శ్రీకృష్ణాయ వయం నమః. ఓం నమో భగవతి వాసుదేవాయ. ఓం నమో భగవతి వాసుదేవాయ. ఓం నమో భగవతి వాసుదేవాయ. కస్తూరి తిలకం లలాట పటలే భక్ష్యస్థలే కౌస్తుభం. నాసాగ్రి పరమోక్తికం కరతలే వేణు కరే కంకణం. సర్వాంగీ హరిచందనం సులలితం కంఠే చ ముక్తావళి. గోపస్త్రీ పరివేష్టితో విజయతే గోపాల చూడామణి. అస్తి స్వస్థరుణి కరాగ్ర విగత కల్ప ప్రసూనాపృతం. వస్తు ప్రస్తుత వేణునాదలహరి నిర్వాణ నిర్వ్యాకులం. స్వస్త్ర స్వస్థ నిబద్ధ నిభి విలసద్ గోపీ సహస్రావృతం. అస్త్యన్యస్తన తాప వర్గమఖిలు దారం కిశోరాకృతి. సంసార సాగరే మగ్నం దీనం మాం కరుణానిధి. కర్మ మోహ గృహీతాంగం మాముద్ధర భవాండవాద్. శ్రీమద్భాగవతాఖ్యోయం ప్రత్యక్ష కృష్ణ ఏ వహి సిగితో సిమయా నాథ ముక్త్యర్థం భవసాగరే. మనోరథో మదీయోయం సఫల సర్వథా త్వయా. నిర్విఘ్నేనైవ కర్తవ్యో నాసోహం తవ కేశవ. హరి రామ హరి రామ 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 హరి హరి. హరి కృష్ణ హరి కృష్ణ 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 హరి హరి. కృష్ణాయ వాసుదేవాయ దేవకీ నందనాయ చ నంద గోప కుమారాయ శ్రీకృష్ణాయ వయం నమః. శ్రీకృష్ణాయ వయం నమః. హరి ఓం. వా ఆజ 2081 సాల్ భదౌ మహినాకు 25 గతి మంగళవారకు దిన్ నవమ స్కందకు 13 అధ్యాయం జస్మా రాజా నిమికు వంశ వర్ణన ఎవడ హామీ పడ్సం ర తేస్ పచాడి ఆజ చంద్ర వంశకు వర్ణన సురు గర్సం. హరి రామ హరి రామ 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 హరి హరి. హరి కృష్ణ హరి కృష్ణ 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 హరి హరి. కృష్ణాయ వాసుదేవాయ దేవకీ నందనాయ చ నంద గోప కుమారాయ శ్రీకృష్ణాయ వయం నమః. ర ఆజ చే హామీలే జన్ యో నవమస్కందకు 12 అధ్యాయసమ్మ హామీలే పడిసకే థియం. ర అబ 13 అధ్యాయమా కే చ 13 శిశుకు వాచ నిమి ఇరిక్ష్వా కుదనయో వరిష్ఠమాంగదర్శిజం ఆరభ్య సత్రం సూమ్యః సక్రేణ ప్రాగ్విదుస్మితో భో. తం నిర్వత్యా గమ్యే శ్యామి తావన్ మాం ప్రతిపాలయ. తుష్ణీమాసీ గృహపతి సుపీంద్ర శాకరోన్మఖం. నిమిశ్చలమిదం విద్వాన్ సత్రమారభతాత్మవాన్ పృథ్వీ పరం వరేష్టావన్ నాగమధ్యవతా గురు. శిష్యవ్యతిక్రమం వీక్ష నిర్వత్య గురురాగత అసపద్వదేహో నిమే పండితమానిన. నిమి ప్రతిదదౌ శాపం గురవే ధర్మవర్తిని. తథా తవాపి పవతాద్దేహో లోభాధర్మవజానథ. ఇత్యుత్సర్గస్వం దేహం నిమిరధ్యాత్మకోవిద. మిత్రవరుణయోర్జగే ఉర్వశ్యం ప్రపితామహ. अब सुखदेवजीले भन्नुहुन्छ इच्छुवाकुका छोरा महाराज निमिले यज्ञको आरम्भ गरेर महर्षि वशिष्ठलाई ऋत्विजको रूपमा वर्ण गरे. तर वसुदेव भने हे राजन मलाई त इन्द्रले पहिले नै वर्ण गरिसकेका छन्, अत उनको यज्ञ समाप्त गरेर नफर्कुन्जेल मेरो प्रतीक्षा गर. यो कुरा सुन्दा यजमान निमि चुप्प भएर बसेर वशिष्ठले पनि इन्द्रको यज्ञ आरम्भ गरे. आत्मज्ञानी निमिले यस जीवनको केही विश्वास छैन भन्ने विचारले विलम्ब गर्न ठिक नदेखि यज्ञ सुरु गरिदिइहाले र गुरु वशिष्ठ नफर्कुन्जेललाई अरू ऋत्विजहरूलाई वर्ण गरे. इन्द्रको यज्ञ समाप्त गरेर फर्कदा शिष्यले आफ्नो आज्ञाको उल्लङ्घन गरेको देख्दा आफ्नो पाण्डित्यको ठुलो घमण्ड भएको राजा निमिको शरीर तुरुन्तै छुट्टिहालोस् भनेर साथ दिए. कुलगुरुको यो अधर्म आचरण देख्दा निमिले पनि उनलाई लोभमा परि तपाईँले धर्मतिर ध्यान दिनुभएन, तसर्थ तपाईँको शरीर पनि छुट्टिहालोस् भनेर साथ दिए.
यति भनेर आत्मविद्यामा निपुण भएका राजा निमिले आफ्नो शरीर त्यागिदिएर मेरा वृद्ध प्रपितामह महर्षि वशिष्ठले पनि आफ्नो शरीर त्यागी फेरि मित्रा वरुणको वीर्यद्वारा उर्वशीको गर्भबाट जन्म लिनुभयो। गन्ध वस्तु सुत देहम निधाय मुनिसत्तमा समाप्ति सत्रयागे छ देव अनुज समागतन राग्यो जीवतु देहोयम प्रसन्न भवदो यदि तथे दुग्धे निमि प्राह मा घुन्मे देहबन्धनम यस योगम न बाछन्ति वियोग्य भयकातरा भजन्ति वरणं भोजम मुनयो हरमेदस देहं नावरु सेहं दुःखशोक भयावहं सर्वत्र सियतु मृत्युर् श्यानामुदङ्के यथा। राजा निमिको शरीरलाई उनका ऋत्विज मुनिश्रेष्ठहरूले सुगन्धित वस्तुमा राखेर त्यो यज्ञ समाप्त गरेर यज्ञको समाप्तिमा आफ्नो भाग लिन आएका देवताहरूले भने तपाईँहरू प्रसन्न र समर्थ हुनुहुन्छ भने निमिको यो शरीर फेरि सजीव भएर उठोस्। देवताहरूले तथास्तु भन्न साथ निमिको जीवात्माले अब मलाई देहको बन्धन चाहिँदैन भने भगवान्को सेवामा लागेका मुनिहरू यो शरीर कुनै न कुनै दिन अवश्य छुट्ने हो भन्ने भयले कातर भएर कहिले पनि यस शरीरसितको संयोग चाहँदैनन्। उनीहरू त केवल मुक्तिको निम्ति भगवान्को चरणारविन्दको भजन गरिरहन्छन्। अत अब म दुःख शोक र भयको प्राप्ति गराउने यो शरीरलाई धारण गर्न चाहन्न। जसरी जलमा रहने माछालाई सर्वत्र मृत्युको भय हुन्छ त्यसै गरी यस शरीरको निम्ति पनि जताततै मृत्यु नै मृत्यु छ र भन्यो देवा उचु विदेह उच्यतां कामं लोचनेषु शरीरणं उन्मेषण निमेषाभ्यं लक्षित्यो धर्म संस्थित अराजक भयं नृणां मन्यमानं हर्षय देहं ममन्थुमेस्म निमे कुमार समझायत। देवताहरूले भन्छ हे मुनि हो यी राजा निमि आफ्नो इच्छाअनुसार बिना शरीरले नै देहधारीको नेत्रमा निवास गरून् त्यहाँ रहेर यिनी सूक्ष्म शरीरले भगवान्को चिन्तन गरून् परेला उघार्दा र जिम्लदा यिनको अस्तित्वको थाहा हुन लाग्नेछ। तदनन्तर राजा नरहरले प्रजालाई सर्वदा भयको सम्भावना हुने देखेर महर्षिहरूले निमिको शरीरको मन्थन गरे त्यस मन्थनले गर्दा 1000 कुमार उत्पन्न भए। जन्मना जनक शोभुन द्वे देहस्तु विदेहज मिथिलो मथना जातु मिथिला एन निर्मिता निर्मिता तस्मा दुधा वसुस्तस्य पुत्रो भुन नन्दीवर्धन तत सुके तुस्तस्यापि देवरातो महीपति तस्माद् बृहद्दथस्तस्य महावीर्य सुधुपिता सुधुतेर् दुष्टकेतुर्वे हर्यसु तस्मरुस्तत मरु प्रतिपकस्तस्माज्जात कृतिरथो यत देवमीडस्तस्य सुतो विसुतो तमाधृति कृतिरातस्ततस्तन् तस्मान् महारोमाथ तत्सुत स्वर्णरोमा सुतस्तस्य विश्वरोमा व्यजायत तत शिरधजो जज्ञे यथार्थं कसतो महिम सीता शिराग्रतो जाता तस्मात् शिरध्वजस्मित कुशध्वजस्तस्य पुत्रस्ततु धर्मध्वजो नृप धर्मध्वजौ पुत्रौ कृतध्वजमितध्वजौ कृतध्वजात्केशिध्वज खण्डिक्यस्तु मितध्वजं कृतध्वजसुतो राजन्नात्मविद्या विशारद। जन्म लिएकोले जनक विदेहबाट उत्पन्न भएकोले वैदेह र मन्थनबाट उत्पन्न भएकोले मिथिल भन्ने यी बालकका नाम भए। यिनैले मिथिलापुरी बसाएका हुन् हे राजन। जनकका उदावसु उदावसुका नन्दीवर्धन नन्दीवर्धनका सुकेतु र सुकेतुका देवराज छोरा भए। देवराजबाट बृहद्रथ बृहद्रथबाट महावीर्य महावीर्यबाट सुधृति सुधृतिबाट धृष्टकेतु धृष्टकेतुबाट हरियेश्वर हरियेश्वरबाट मरुको जन्म भयो। मरुका प्रतिपक र प्रतिपकका कृतिरथ छोरा उत्पन्न भए। कृतिरथका देवमीडका विश्रुत र विश्रुतका महाधृति छोरा भए। महाधृतिबाट कृतिराजको र कृतिराजबाट महारोमाको जन्म भयो। महारोमाका स्वर्णरोसा र रोमा र स्वर्णरोमाका ह्रस्वरोमा भन्ने छोरा जन्मे। ह्रस्वरोमाबाट शिरध्वजको जन्म भयो। महाराज शिरध्वजको यज्ञको निम्ति पृथ्वी जोतिरहेकी बेलामा उनको शिर अर्थात् हलोको फालीबाट सीताजीको उत्पत्ति भयो। यसै कारण यिनको नाम शिरध्वज भएको हो। शिरध्वजका छोरा कुशध्वज र कुशध्वजका छोरा राजा धर्मध्वज भए।
धर्मध्वजका कृतध्वज र मितध्वज नामका दुई छोरा भए। यिनीहरूमा कृतध्वजबाट केशीध्वज र मितध्वजबाट खाण्डिक्यको जन्म भए। राजन कृतध्वजका छोरा केशीध्वज आत्मविद्यामा प्रवीण थिए। खाण्डिक्य कर्म तत्त्वज्ञो भीत केशीध्वजाद्युत भानुमास्तस्य पुत्रो मुज सत्यं नस्तु सत्तच्युत शुचिस्तनय यस्त अस्मात् सनन्द जस्तस्तु भवद् ऊर्धकेतु सनन्द बाज दद्दु छन्द दद्दु छ पुरुजे छुत अरिष्टि निमिष्टस्यापि सुतायुत सुपार्थु सक तदस्थित रथो यस्य क्षेम धीर्मिथिला दीप तस्मात् समरुधस्तस्य सुत सत्य रथ सत आसी दूप गुरुस्तस्मान् दूपगुप्तो गुनिसम्भव पश्वनन्तोत्पुत पुत्रो युयुधो यत्तु यत्सुभाषण दत्तो जयस्तस्मान् विजयो स्मदितसुत सुनकस्तत्सुतो यज्ञे वीतहव्योधितिस्तत बहुलासुघितिस्तस्य कृतिरस्य महादेवसी। इति वै मैथिला राजन् ज्ञात्मविद्या विशारदा योगेश्वर प्रसादेन द्वन्द्वैर्मुक्ता गृहेष्वपि। इति श्रीमद्भागवते महापुराणे स्कन्धे निमि वंशारण नाम त्रयोदशोध्याय। खाण्डिक्यले कर्मकाण्डको तत्त्व बुझेका थिए। यिनी केशीध्वजदेखि डराएर भागे। केशीध्वजको छोरा भानुमान र भानुमानका सतद्युम्न भन्ने छोरा थिए। सतद्युम्नबाट सूचि, सूचीबाट सनद्वाज, सनद्वाजबाट ऊर्ध्वकेतु, ऊर्ध्वकेतुबाट अज र अजबाट पुरजित नामका छोरा उत्पन्न भए। पुरजितबाट अरिष्टनेमी, अरिष्टनेमीबाट सुतायु, सुतायुबाट सुपार्श्वक, सुपार्श्वकबाट चित्ररथ र चित्ररथबाट मिथाली मिथिलाधिपति क्षेमधि भए। क्षेमधिबाट समरथ, समरथबाट सत्यरथ, सत्यरथबाट उपगुरु र उपगुरुबाट अग्निको अंशले उत्पन्न भएका उपगुप्त नामका छोराको जन्म भयो। उपगुप्तका वसवनन्त, वसवनन्तका युयुध, युयुधका सुभाषण, सुभाषणका श्रुत, श्रुतका जय, जयका विजय र विजयका रीत नामका छोरा जन्मे। रीतबाट सुनक नाम गरेको छोराको जन्म भयो। सुनकबाट वीतहव्य, वीतहव्यबाट धृति, धृतिबाट बहुलाश्व, बहुलाश्वबाट कृति तथा कृतिबाट महावशी उत्पन्न भए। राजन मिथिलको वंशमा उत्पन्न भएका यी सबै राजाहरू आत्मविद्यामा बेस निष्पुण थिए। यज्ञ बल्कि आदि योगेश्वरको कृपाले गृहस्थ आश्रममा रहे तापनि सुख दुःख आदि सब प्रकारका द्वन्द्व धर्मदेखि मुक्त रहन्थे। श्रीमद्भागवत महापुराणको नवस्कन्द नेपाली भाषाको 13 अध्याय पुरा भयो। श्री कृष्ण गोविन्द हरि मुरारी हेनाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेती अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकाबल्लभं जानकीनायकं रामचन्द्रं भजे। आदौ रामतपोवनादिगमनं हत्वा मृगाकाञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसम्भाषणं बाली निर्दनहं समुद्रतरणं लङ्कापुरी दहनं पश्चाद् रावण कुम्भकर्णादि हननं यदन्नि रामायणम्। अथ चतुर्दशोऽध्याय योगसूक्त उवाच। अर्थात् दशवेतम राजन् वंशसोमेश पावन यस्मिन् नैलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तय सहस्रशिरस पुंसु नाभिरद सरोरुहाद् यदस्यासिनुसुतो धातु रत्रिपितृव समोगुणै तस्य दृग्भो भवत्पुत्र सोममृतमय किल विप्रो सद्युद्युडुगणानां भ्रमणं कल्पितपति सुयज राजसु येन विजित्य भुवनत्रयं पत्नीं बृहस्पतिर्दर्दतारं नाम हरद्बलात् यदा स देवगुरुणा यतितो भीक्षणो सन्मदात् नात्यदत्कृते यज्ञे सुरदानव विग्रह शुक्रो बृहस्पतिर्द्वेषाद् ग्रहीत्मा सासुरोडुपं हरो गुरुसुतं स्नेहाद् सर्वभूतगणावृत।
सुखदेवजी भन्नुहुन्छ, हे राजन, म तिमीलाई चन्द्रमाको परम पवित्र वंशको वर्णन गर्दछु। सुन, यस वंशमा पुरुरव आदि पवित्र कीर्ति भएका राजाहरूको चरित्र वर्णन गरिएछ। सहस्त्र मस्तक भएका विराट पुरुष नारायणको नाभि सरोवरको कमलबाट उत्पन्न हुनुभएको ब्रह्माजीको कुनै समान गुणवान अत्रि नामक छोरा हुनुहुन्थ्यो। यिनै अत्रिको नेत्रबाट अमृतमय चन्द्रमा नामक एकजना छोराको जन्म भयो। ब्रह्माजीले चन्द्रमालाई ब्राह्मण, औषधि र नक्षत्रहरूको राजा बनाइदिनुभयो। चन्द्रमाले तिनै लोकलाई जितेर राजस्वी यज्ञद्वारा भगवान्को पूजन गरे। यसबाट घमण्ड बढ्न गएको यिनले बल जतिसँग बृहस्पतिकी पत्नी तारालाई हरेर ल्याए। देवगुरु बृहस्पतिले बारम्बार आफ्नो स्त्रीलाई फर्काइदिनको निम्ति याचना गर्दा पनि यिनले मदमत्त भएर उनलाई छाडि नै दिएनन्। यसै कारणले देवता र दानवहरूमा घनघोरको सङ्ग्राम पर्न गयो। बृहस्पतिजीसितको द्वेषले गर्दा शुक्राचार्यले आफ्ना शिष्य असुरसहित चन्द्रमाको पक्ष लिए। यता महादेवजीले समस्त भूतगणसहित आफ्ना गुरुका छोरा बृहस्पतिको पक्ष लिए। सर्वदेव गणोपतो महेन्द्रो गुरु मन्यवतान सुरासुर विनाशो भुज समरस तारकामय निवेदितो थाङ्गिरसा सोमम निर्वज्यम विश्वकृत तारम सौभद्रे प्राय छन् दन्तवद्नी म भैपति त्यज त्यज सुदुष्प्रज्ञे मत्से त्यज तजाष प्रज्ञ मत्स्येद्राता हितम परे नाम तम भस्मा सातको नियम श्रियम शान्ता निकसती तत्यज वृढिता तारा कुमारम कनक प्रभम स्पृहा माङ्गिर शस्त्रक्रे कुमारे सोमय वच ममायम न दबे त्युचे तस्मिन् निद मदमानयो प्रपछुरिसयो देवा नैवोचे वृढिता तुषा कुमारो मातरम पाह प्राह कुपितो लीलकल लिकलजया किम न बोच स्यद वृद्धि आत्मा मध्यम ददासुमे ब्रह्म ताम्र आहूय सम प्राचिक जम सत्वयन सोमे स्यादाह सनकै सोमस्तम दव द ग्रहित। देवराज इन्द्रले पनि सम्पूर्ण देवताहरूसहित आफ्ना गुरु बृहस्पतिको शरण लिए। यस प्रकारसँग ताराको निम्तिमा देवता र असुरहरूको संहार पार्ने घोर सङ्ग्राम भयो। अङ्गिरा ऋषिले ब्रह्मासँग गएर युद्ध बन्द गर्न अर्थात् प्रार्थना गर्दा उहाँले ब्रह्माले चन्द्रमालाई बेसरी हप्काएर तारालाई उनको पति बृहस्पतिलाई सुम्पन लगाउनु भयो। तारा गर्भवती छिन् भने थाहा पाएपछि बृहस्पतिले भन्नुभयो, ए दुष्ट बुद्धि भएकी तारा, मेरो क्षेत्रमा अरूद्वारा स्थापित गरेको यस गर्भलाई झट्टै त्यागिदे। नडरा, श्राप दिएर म तँलाई बस्न पार्ने छैन, किनकि एक त स्त्री होस् र दोस्रो मलाई पनि सन्तान उत्पन्न गर्ने इच्छा छ। दिव्य हुनाले त निर्दोष पनि छ। पतिको कुरा सुन्दा अत्यन्त लज्जित भएकी ताराले आफ्नो गर्भबाट सुन जस्तै चौकिलो कान्ति भएको एउटा बालक जन्माइन्। त्यस बालकले देख्दा चन्द्रमा र बृहस्पति दुवैले मोहित भएर लिन प्रयत्न गरे। उनीहरूलाई यो मेरो हो तिम्रो होइन यस प्रकारसँग परस्परमा अत्यन्त विवाद गर्न लागेको देख्दा देवता ऋषिहरूले यो कसको हो भनेर तारासँग सोधे। तर ताराले लाजले केही पनि उत्तर दिएनन्। तब त आमाको व्यर्थको लाजले झोकिएको बालकले भन्यो, यी असत आचरण गर्ने किन नबोलेको, झट्टै मलाई आफ्नो कुकर्म बताइदिए। यही बेलामा ब्रह्माले तारालाई एकान्तमा लगेर सम्झाइ बुझाइकन सोध्नुभयो। अनि ताराले बिस्तारै बिस्तारै यो छोरा चन्द्रमाको भनेर भनिन्। अत चन्द्रमाले त्यस बालकलाई लिए। तस्यात्मयो निरीकृत बुध इत्यभिधम नृप बुद्ध्या गम्भीरया येन पुत्रिणा पुरुरान् मुदम अत पुरुरवा जज्ञे इलायम य उता उदारित तस्य रूप गुणोदार्य शील द्रविण विक्रमान् श्रुत्व वरसिन्द्रभ भन्ने गीयमानान् सुरर्षिणा दन्ती गमुबेयाय देवी स्मर सरार्दिता मितवर्णयो सापा दापन्ना नरलोकतम इसम्य पुरुष श्रेष्ठम कन्तर्भमिवमिवरूपिणम् धृतिम विष्टभ्य ललना उपदस्ते तदन्तिके सतम विलोक्य निपतिर्हर्षेणो फुललोचन वाच लक्षणया वाच देवीम ऋषतनुरुह। हे राजन, ब्रह्माजीले त्यस बालकको नाम बुध राख्नुभयो किनकि त्यसको बुद्धि अत्यन्त गम्भीर थियो। यस्तो छोरा पाउँदा चन्द्रमालाई अत्यन्त आनन्द भयो।
यी बुधको बिरोधारा इलाको गर्भबाट पुरुरवाको जन्म भएको वर्णन मैले पहिले नै गरिसकेको छु। एक दिन इन्द्रको सभामा देवर्षि नारद पुरुरवाको रूप गुण उदारता शील स्वभाव धन सम्पत्ति र पराक्रमको वर्णन गर्न लागेका थिए। यो वर्णन सुन्दा अप्सरा उर्वशीको हृदयमा कामको भावना उद्यत भइहाल्यो। अत काम बाणले पीडित भएकी ती देवाङ्गना पुरुरवा भएको ठाउँमा आइन्। मित्र वरुणको श्रापले गर्दा उर्वशीलाई मनुष्यलोकमा हुनु परेको थियो। तापनि ती पुरुष श्रेष्ठ पुरुरवा मूर्तिवान कामदेव समान राम्रा छन् भन्ने सुन्दा त्यो सुर सुन्दरी उर्वशी धैर्य धारण गरी उनीतिर उन्नेर आएर उपस्थित भइन्। त्यसलाई देख्दा राजा पुरुरवाका नेत्र हर्षले प्रफुल्लित हुँदा भए शरीरमा रोमाञ्च हुन गयो र उनले अति मधुरो बोली गरेर भने, राजु बाछ स्वागतम ते बरारोहे आस्यतम करवाम किम सम्भ्रमस्व मया साकम प्रतीर्णौ सास्वती समा। राजा पुरुरवाले भने, हे सुन्दरी तिमीलाई स्वागत छ, बस मैले तिम्रो के सेवा गर्ने हो, मसँग विहार गर र हामी दुवैको यो विहार अनन्त कालसम्म चलिरहोस्। अर्वशी उभाछ कस्या त्वयि न सज्जेत मनो दृष्टि च सुन्दर यदङ्गान्तरमा साध्य च्यवति हरिरम सया। यता पुराणको राजन न्यासो राक्षस मानद समृषि भवता साकं श्लाघ्य क्षीणं वरस्मित हितमे विरवक्षं स्यान्निक्षे त्वनत्र मैथुन विवासं तदत्येति प्रतिपेदे महामना अहो रूपमहो बाहु नरलोक विमोहनम पुनः सेवित मनुजो देवितम स्वयमागतम तया स पुरुष श्रेष्ठो रमयन्ता यथारहत रिमेश्वर विहारेषु कामं चैत्रदरथादिषु रममाणस्तया दिव्य पद्मकिन्दलकगन्धया तन्मुखा मोदमुषितो उमुदे हरगणन बहुन। उर्वशीले भन्दिने, राजन तपाईँ त सौन्दर्यको मूर्तिमान स्वरूप हुनुहुन्छ, तपाईँलाई देख्दा कुन सौन्दर्यको दृष्टि र मन तपाईँमा आसक्त होला? तपाईँको वक्षस्थल देख्दा मेरो मन र नेत्र रमण गर्ने इच्छाले त्यहीँ हडिरहेको छ, यताबाट हट्दै हट्दैन। स्वरूप र प्रशंसनीय पुरुषमाथि नै स्त्रीहरूको स्वाभाविक प्रेम बस्दछ, अत तपाईँसित विहार त म अवश्य गर्ने हुँ, तर यी दुई भेडाका बच्चा धरोटीको रूपमा तपाईँ कहाँ रहने छन्, त्यसैले तपाईँले यिनको रक्षा गर्नुपर्छ। हे वीर, मेरो आहारा केवल घिउ हुनेछ र रतिकाल छोडेर अरू बेलामा म तपाईँलाई नाङ्गो अवस्थामा हेर्ने छैन। सब कुरा मन्जुर गर्नुहुन्छ भने तपाईँ कहाँ बस्दछु। परम मनस्वी पुरुषले पनि हुन्छ भनेर उसको कुरा स्वीकार गरे। फेरि उर्वशीलाई भन्न लागे, तिम्रो यो सौन्दर्य अद्भुतको छ, तिम्रो हावभाव देख्दा त मानिस मात्र मोहित पर्ने छैनन्, तिमी देवी स्वयं आएर उपस्थित भएको छौ, यस्तो तिम्रो कुन चाहिँ मानिसले सेवन नगर्ला? कामशास्त्रोक्त पद्धतिले विहार गर्ने उपसीसँग पुरुरवा पुरुषश्रेष्ठ देवताहरूले क्रीडा गर्ने चैत्र रथ आदि गरेका वनमा यथेच्छ विहार गर्न लागि। उर्वशीको शरीरबाट कमल केसरको जस्तो सुगन्धमा लट्ठ परेर पुरुरवाले अनेक वर्षसम्म उसँग विहार गरेर आनन्दको भोग गरे। अपसेन्युर्वशी मिन्द्रो गन्धर्वान् समचोदयत् उर्वशी रहित मह्यस्मा स्थानम् नदिशोभते ते उपेत्य महारात्रि तमसी प्रतिपस्थिते उर्वश्य उर्णौ जनुन् न्यस्तो राजनिजायया निशम्या क्रन्दितं देवी पुत्र योनि रियमायनो नयो हतास्म्यहं कुनाथेन नं पुंसा विरमानिना यद्वि सम्बाधहं नष्टा रीतापत्या च दस्युभि यत्सिते निधि संत्रस्तो यथा नारी दिवा पुमान् इति वाक्सयकैर्विन्द प्रत्युत इरिवगुञ्जर ऋषि निशिंसमादाय विवश्रु भद्रवसुवा दुसुदुषा ते विसिज्यो रणौ तत्र व्यतु दन्त स्म स्म विद्युत आदाय मिषा वायन्तं नग्नमयि च तथापतिम् अहिलोपि सैने जाया मपश्य निमनैव चितो विहल सोचन ब्रह्मन् मत मन्महिम। यता देवराज इन्द्रले उर्वशीलाई आफू कहाँ नदेख्दा उर्वशी नभइकन यो मेरो यो स्वर्गको शोभा नै भएन भनेर गन्धर्वहरूलाई उसलाई लिन भनी पठाए। यी गन्धर्वहरू आधा रातको समय घोर अन्धकारमा त्यहाँ पुगेर राजाले धरौटीको रूपमा रहेका उर्वशीका दुवै भेडा भेडा चोरेर ल्याए।
आफ्ना छोरा समानका प्यारा ती भेडाहरूले गन्धर्वहरूले लैजाँदाखेरि कराएको सुन्दा उर्वशीले विलाप गर्दै भनिन्, आफूलाई ठुलो वीर सम्झिने यो नपुंसक समानको निन्दनीय पतिले गर्दा मेरो सर्वनाश भयो। यसमाथि विश्वास गरेकोले लुटाहरूले मेरो बच्चाहरूलाई लुटेर लैजान लागेका छन्। मेरो त सर्वनाशै भयो। अहो, यो राजा दिनमा पुरुष भन्दछ तर रातमा स्त्री झैँ डराएर सुतिरहन्छ। उर्वशीका यी वचनले राजाको हृदयलाई बाण जस्तै गरी छेडिदियो र अङ्कुशीको प्रहारले उत्तेजित भएको हात्ती झैँ झोक्किएर लुगै नलगाई नाङ्गै हातमा तलवार लिएर गन्धर्वलाई लखेट्दै गए। गन्धर्वले राजाले पिछा गरेको देख्दा भेडालाई त त्यहीँ छाडिदिए र स्वयं मायाले विशेष चकिलो भएर चम्कन लागे। यही चकले गर्दा उर्वशीले भेडा लिएर आउन लागेका राजालाई नाङ्गो अवस्थामा देखिन्। अत आफ्नो प्रतिज्ञा भङ्ग भएको उनी तुरन्त नै आफ्नो लोकतिर लागिन्। फर्केर आएपछि आफ्नी प्यारी उर्वशीलाई सुत्ने कोठामा नदेख्दा राजा बडो उदास भए। उर्वशीमै आफ्नो चित्त रहेकोले उनी उसको वियोगमा शोकले विवल भइकन उन्मत्त झैँ उसलाई खोज्न पृथ्वी भण्डारमा भ्रमण गर्न लागे। सतम वृक्ष कुरु क्षेत्री सरस्वत्यम तत्म सखी भन्छ पृष्ठ बदन प्राह सुक्तम पुरुरव अहो जय तिष्ठ घोरे न त्यक्तु महर्षि माम तम व्याप्य निर्मित्य बचांसे कृण बाहवै सुदे होयम पत्यत्र देवी दुरमृतस्तया तत्प्रसादस्यनास्पदम। एक दिन तिनले कुरुक्षेत्रमा सरस्वती नदीका तीरमा शिलमुख लागेका पाँचजना सखीहरूको साथमा तिनलाई देखेर अत्यन्त मिठो बोली गरेर भन्न लागे, हे प्यारी, एकैछिन त पर्ख, पूर्ण रूपले आनन्दित नरगाइकन मलाई यसै चोर घोर दुःखमा छाडेर जान तिमीलाई उचित पर्दैन। आऊ, एकैछिन हामी दुवैजना कुराकानी त गरौँ। हेर, मेरो यो सुन्दर शरीरलाई तिमीले छोडिदियौ। अब तिमीले स्वीकार गर्ने भने त मेरो शरीर यहीँ ढल्नेछ र गिद्ध तथा बाँसोले यसलाई खाइदिनेछन्। यो कुरा त तिम्रो समेत प्रसन्नताको कारण हुने छैन भनेर पुरुरवाले भनेपछि उभस उभा छ मा मिथा पुरुषोषी त्वम मास्मद्वान्दिर्विकायमे वापिसङ्ख्यम नवै श्रीणाम विकाणम हृदयम यथा श्रियो ह्य करुणा कुरुरा दुर्मसा प्रिय साहसा लग्न पार्थिवी विश्रम्भम अतिम प्रारम्भ्युत विदया लिखम विश्रम्ब मज्ञेषु त्यक्त सौहृद नवम नवम भिप्सन्त्य पुलस् पुंचल्य स्वैरमृतय। उर्वशीले भनिन्छ, हे राजन, तिमी त पुरुष हौ, मनमा धैर्य गर, यसरी नमर। यी ब्वासोहरूले कतै खाइ नदिउन्। तिमीलाई म साँच्ची कुरा भन्दछु, स्त्रीहरूको मित्रता कसै पनि स्थिर रहँदैन। यिनीहरूको हृदय ब्वासोको जस्तै स्वार्थ र छलले भरिएको हुन्छ। स्त्रीहरू अत्यन्त निर्दयी र स्वभावले क्रूर हुन्छन्। अलिकति कुरामा रिसाइहाल्दछन् र आफ्नो सुखको निम्ति अत्यन्त साहसको काम गर्दछन्। अलिकता स्वार्थको निम्ति आफूमाथि विश्वास गर्ने पति र दाजुभाइको समेत हत्या गर्छन् भने अरूको त कुरै भएन। यिनीहरूको मनमा स्नेह भनेको त अलिकति पनि हुन्न। सिधा सरल पुरुषलाई झुटो विश्वासमा पारेर फसाउँछन् र फेरि नयाँ नयाँ पतिको इच्छाले उल्टा व्यभिचारिणी तथा मनपर्दो आचरण गर्ने बन्दछन्। संवत्सरान्ते हि भवाने करात्रम्बईश्वर वत्स्यद्य पत्यानि चते भविष्यन्थ पराणि भो अन्तर्वत्ने मुपालक्ष्य देवीं स्वप्रयोपुरं पुनस्तत्र गतो दान्ते उर्वशीं वीरमातरम् उपलभ्य मुदा युक्त समुभाषतया निशम् अथे नमुर्वशी प्राह कृपणं विरहातुरम् गन्धर्वानुपधावेमस्तुभ्यं दास्यन्तिमात्मिति तस्य सन्तुष्ण सस्तु बतस्तुष्टा अग्निस्थालिं दद्दे ददुर्निप उर्वशीं मने मानस्तां सुबुद्धि चरण बने थालिं नश्य बने गत्वा गृहानाध्यायतो निशि वृतयं संप्रवृतयं वृतयं मनसि त्रय वर्तत स्थालिस्थानं गतो सर्थं समी गर्वं विलक्ष्यस विनोदे अरणी कृत्वा उर्वली उर्वशी लोककाम्यया। यसो भए तापनि राजा राजेश्वर, तिमीले मनमा धैर्य लिनुपर्दछ। प्रति वर्ष तिमी एक रात मसित सुखभोग र विहार गर्नेछौ। मेरा गर्वबाट तिम्रा अरू सन्तान पनि उत्पन्न हुनेछन् हे राजन। यस कुराबाट उर्वशीलाई गर्व रहेको थाहा पाएर पुरुरवा आफ्नो राजधानीमा फर्केर आए।
एक वर्षपछि फेरि उनी त्यहाँ गएर उर्वशीलाई वीर पुत्रको आमाको भएको देख्दा अत्यन्त प्रसन्न भएर एक रातभरि त्यहीँ उर्वशीको साथमा विहार गरे। बिहान बिदा हुने बेलामा राजालाई आफ्नो विरह व्यथाले अत्यन्त दुखित र दिन भएको देख्दा उर्वशीले भन्छन्, यी गन्धर्वहरू विशेष गर्नुहोस्, इच्छा गरेको खण्डमा यिनीहरूले मलाई तपाईँको हातमा दिन सक्दछन् महाराज परीक्षित। यसपछि पूर्वको स्थितिले प्रसन्न भएका गन्धर्वहरूले उनलाई एउटा अग्निस्थापना गर्ने पात्र दिए। यही स्थालीलाई पूर्व ऋषि सम्झेर छातीमा छापिकन कामान्त राजा एउटा वनबाट अर्को वनमा हुन लागे। यो त उर्वशी होइन भन्ने होस आएपछि त्यस अग्निस्थालीलाई बनेमा छाडेर उनी दरबार फर्केर आए। सधैँ रातमा उर्वशीलाई कसरी पाउने हो भनेर उसैको ध्यान गर्न लागे। यस प्रकारसँग ध्यान गर्दा त्रेता युगको प्रारम्भ उनको हृदयमा तिनै वेदको प्रारम्भ भयो। यसपछि उनी आफूले अग्निस्थाली छाडेको ठाउँमा गएर त्यहाँ समी वृक्षको गर्मा एउटा पिपलको रूख उम्रेको देख्दा त्यस पिपलबाट उनले दुईवटा अरणी आपसमा रगडेर यज्ञको निम्ति आगर्ने काठ बनाएर उर्वशी लोक अर्थात् स्वर्ग पाउने कामनाले तलको अरणीलाई उर्वशी, माथिल्लोलाई पुनरुवा र बिचु काठलाई पुत्र रूपले चिन्तन गर्दै मन्त्रद्वारा त्यसको मन्थन गर्न लागे। उर्वशी मन्त्र तो ध्यायन न धारणी मुत्तरम आत्मा न भूव योर्मध्ये यत प्रजननम प्रभु तस्य निर्मन्थना जातु जात वेदा विवाहसु त्रया स विधेया राज्ञा पुत्र ते कल्पित श्रीमन् तेना यत यज्ञेशम भगवन्त मधु छजम उर्वशी लोकमन्विषन् सर्वदेवमयम हरिम एक एव कुरा वेद प्रणव सर्ववाङ्मय देवो नारायणो नान्य एको निर्वर्ण एव छ पुरव स एवासिद् त्रयी त्रेतामुखी नृप अरुण्य प्रजया राजा लोकं गान्धर्वमेवान् इति श्रीमद्भागवते महापुराणे नवमस्कन्दे अहिलोपाख्यानि चतुर्दशोऽध्याय। उनको यस मन्थनले जात वेद नामक अग्नि प्रकट भयो। राजा पुरवा अग्निदेवतालाई त्रय विद्याद्वारा आहोबहिन बही बनिय गाहरपत्य र दक्षिणाग्नि तीन रूपमा विभक्त गरी पुत्र रूपले स्वीकार गरे। फेरि उर्वशी लोकको कामनाले पूर्वले ती तीन अग्निद्वारा सर्वदेव स्वरूप इन्द्रियहरूको पहुँच बारेका यज्ञ पुरुष भगवान्को यज्ञ गरे। त्रेताभन्दा पहिले सत्ययुगमा एकमात्र प्रणव ओङ्कार नै वेद थियो। सारा वेदशास्त्र त्यहीभित्र थिए। देवताको नाममा केवल एकमात्र नारायण थिए। उनी शिवायहरू कुनै देवता थिएनन्। अग्नि पनि तीन होइन केवल एउटै थियो र हंस नाम केवल एउटा वर्ण थियो। हे महाराज परीक्षित, त्रेताको प्रारम्भमा पुरवबाट नै वेद त्रय र अग्नि त्रयको प्रारम्भ भएको हो। पुत्र रूपले स्वीकार गरेको अग्निद्वारा नै राजा पुरवले गन्धर्व लोक प्राप्त गरे भनेर यो सुखदेव स्वामीले परीक्षितलाई भन्नुभएको कथा अनि सुतजीले सौनजीलाई भन्ने कथा हामीले श्रवण गऱ्यौँ। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद्भागवत महापुराणको नवम स्कन्ध नेपाली भाषाको 14 अध्याय समाप्त भयो। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। जय जगदीश हरे प्रभु जय जगदीश हरे भक्तजनों के संकट हरण दूर करे। ओम जय जगदीश हरे कृष्ण गोविंद हरे मुरारी नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण राम नारायणं।
Krishna Damodaram Vasudevam Harim Sridharam Madhavam Gopika Ballabham Janaki Nayakam Ramachandram Bhaje Om. वासुदेवाय हरम हरिम हरिश्चंद्रम हनुमंतम हलायुधम पंचकम नाम स्मृतिम गौरसंगनाशनम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयेद्। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदासन आवाहनम न जानामि न जानामि विसर्जनम पूजाम चैव न जानामि क्षमस्व परमेश्वर भद्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वर यत् पूजितम मया देव परिपूर्णम तदस्तु मे। हरि ओम। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर यत् ब्रह्मादयो देवा तत्र गच्छ उदासन यान्तु देवगणा सर्वे पूजामादाय मामकिम इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति। हरि राम।